हेलो इट्स मी सुशान्त फ्रेस। आज हामी माइक्रोसफ्ट अफिस वर्डको क्लास 9मा छौँ। आज इन्सर्ट मेन्युको सेपको बारेमा कुरा गर्नेछौँ। सेपमा गइसकेर कुनै पनि सेप ड्र गर्नलाई यहाँनिर जस्तै क्लिक गरिसकेपछि यहाँ प्लस बटन आउँछ। यसरी तपाईँको प्लस बटन आइसकेपछि तपाईँले यहाँनिर लेफ्ट क्लिक गरेर कहाँनिर ड्र गर्ने, यो सेपलाई चाहिँ कहाँनिर राख्ने, ती माउस कर्सर त्यहाँ लाने, यो प्लस बटनलाई त्यहाँ लाने, त्यसपछि क्लिक गर्ने, ड्र्याग गरिसकेपछि तपाईँलाई साइज कत्रो बनाउने, सानो बनाउने, ठुलो बनाउने हो, तपाईँको साइज भइसकेपछि त्यसलाई छोडिदिने है। छोडिसकेपछि माथिपट्टि देख्न सक्नुहुन्छ यहाँ फर्मेट अप्सन आउँछ। बाहिर तपाईँको जब सेप ड्र गरिन्छ तब मात्रै फर्मेट अप्सन एक्टिभेट हुन्छ है। बाहिर क्लिक गर्दा हराउँछ। कुनै पनि सेप ड्र गर्नुभएको छ त्यसलाई क्लिक गर्नु भने फर्मेट अप्सन आउँछ। जस्तै बाहिर क्लिक गरे फेरि इन्सर्टमै गएर यहीँनिर गएर सेपमै गएर तपाईँले सेप ड्र गरे। सेप ड्र गर्दाखेरि कसैको माउसमा हात बसेको हुँदैन, त्यो सानो ठुलो यसरी थेप्चो हुनसक्छ। त्यस्तो भयो भने सिप बटन थिच्दाखेरि तपाईँको एक्ज्याक्टली सेपको साइज स्क्वायर सेपमा निस्किन्छ। यसरी ड्र गरिसकेपछि अघि पनि भन्थे फर्मेट अप्सन आफै आउँछ। बाहिर क्लिक गरेर नै हराउँछ, सेपलाई क्लिक गरेर नै फर्मेट अप्सन आउँछ। जस्तै सेप ड्र गरिसकेपछि तपाईँले सेपलाई क्लिक गर्नुभयो, फर्मेट अप्सन आयो। फर्मेट अप्सन आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर इन्सर्ट सेप भनेर छ। जस्तै कुनै पनि सेप तपाईँले ड्र गरिसकेपछि यहीँबाट इन्सर्टमै जानु पर्दैन है, फेरि यहीँबाट अर्को सेप ल्याउँदा हुन्छ। तपाईँले अर्को सेप ड्र गर्दा भइहाल्छ। त्यस्तै गरेर जस्तै सेपलाई क्लिक गर्दाखेरि यहाँ चारवटा कर्नरमा देख्नुहुन्छ यहाँनिर सर्कल देखिन्छ, अनि यहाँनिर बिच भागमा चाहिँ चारवटा कर्नरमा सर्कल डट छ है, ब्लू डट छ तपाईँको, अनि यहाँनिर बिच भागमा चाहिँ तपाईँको रेक्टेङ्गल डट छ ब्लू कलरमा। यहाँ सबै सेपको हुन्छ यो चाहिँ है। जस्तै अब तपाईँको यो भनेको साइज बढाउनु पऱ्यो, यदि घटाउनु पऱ्यो अथवा बढाउनु पऱ्यो भने यहाँनिर आउने, यो सेपमा आउने, सेपको सर्कलमाथि आउने, सानो सर्कल ब्लू कलरको सर्कलमाथि आउने, डबल एरो आउँछ। अनि मात्रै क्लिक गरेर ड्र्याग गर्नु, साइज तपाईँको बढ्छ। यहीँ क्लिक गरेर माथि ड्र्याग गरेर साइज घट्छ, घटाउनु बढाउन सक्यो है। त्यस्तै गरेर यो त्यो त घटाउनु बढाउनु भइहाल्यो है। त्यसपछि यहाँ बिचको भागको यो रेक्टेङ्गल तपाईँको डट चाहिँ के को लागि भन्दाखेरि तपाईँको यहाँ क्लिक गरे नि, यो साइड क्लिक गरे नि विड्थ बढाउनको लागि भयो, हाइट बढाउनको लागि यो साइड क्लिक गरेर ड्र्याग गर्नु पर्यो। त्यस्तै गरेर यहाँबाट त्यसपछि तपाईँको यो ग्रिन कलरको सर्कल छ, यो चाहिँ तपाईँको रोटेट गर्नको लागि। जस्तै यो रेक्टेङ्गललाई रोटेट गर्नु पर्यो, मैले यहाँ जाने यस्तो हेरेर देखाउँछ, क्लिक गर्ने अनि रोटेट गर्न सक्यो हामीले। यसरी गर्न सकिन्छ तपाईँको। जस्तै अब फेरि यहाँनिर अर्कोमा छ, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ डट। अब यसमा क्लिक गर्नुहोस्, यसमा यो पहेँलो बटन एक्स्ट्रा छ है, सरी पहेँलो डट एक्स्ट्रा छ। यो पहेँलो डट चाहिँ के को लागि भन्दाखेरि जस्तै यो सेप जुन देख्नुहुन्छ, सेपमा वरिपरि तपाईँको कर्नर छ है, कर्नर राउन्डेड छ। यो कर्नरलाई धेरै राउन्डेड छ, अलिकति कम गर्नु पऱ्यो भने यहाँ जाने, यो पहेँलो डटमा जाने, क्लिक गर्ने, ड्र्याग गरेर यतापट्टि ल्याउने, अथवा धेरै राउन्डेड बनाउनु छ भने क्लिक गर्ने, ड्र्याग गर्ने यतापट्टि, यसरी गर्न सक्यो। यो पहेँलो डट चाहिँ सबै सेपमा चाहिँ हुँदैन, तपाईँको यहाँनिर कुन सेपलाई चेन्ज गर्न मिल्यो त्यसलाई मात्रै हुन्छ। यसो भनेर चाहिँ क्लिक गर्ने, ड्र्याग गर्ने। जस्तै अब तपाईँको यो सेपलाई क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ पोइन्ट एडिट गर्नको लागि हो। जस्तै मैले एउटा कुनै सेप ड्र गरेँ यो खालको, ड्र गरिसकेपछि तपाईँको
यो एरिया चाहिँ अलिकति बिग्रेछ, यसलाई चेन्जेस ल्याउनु पऱ्यो नि के गर्ने भन्दाखेरि यहाँनिर जाने हो हामीले। यो एडिट सेप चाहिँ सबैमा चाहिँ हुँदैन, यसमा क्लिक गर्दा डिएक्टिभेट देखाउँछ, हुँदैन, यसमा नि हुँदैन, यसमा नि हुँदैन, यस्तोहरूमा चाहिँ हुन्छ। तपाईँको लाइनहरू बनाउनु भएको छ, क्लिक गर्ने, यहाँ एडिट सेपमा जाने, एडिट पोइन्टमा जाने। अब तपाईँले ड्र्याग गरेर एडिट गर्न सक्नुहुन्छ यहाँनिर। तपाईले ड्र्याग गरेर एडिट गर्न सक्नुहुन्छ फेरि त्यहीँनिर गएर यस्तो लाइनहरुमा है। तपाईले यहाँ जाने, क्लिक गर्ने, एडिट पोइन्टमा जाने, तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, क्लिक गरेर तान्नु पनि सक्नुहुन्छ यहाँनिर। जस्तै अब यो एरिया तपाईको यहाँनिर यसलाई यहाँनिर एउटा पोइन्ट थपेर उता लानु पर्यो नि, यहाँ क्लिक गर्ने है, क्लिक गर्ने, तान्दिने, यो गर्न सकियो। त्यसै गरेर तपाईको यहाँनिर तलपट्टि छ अर्को एउटा सेपलाई क्लिक गरौँ। यहाँनिर यो भनेको टेक्स्ट, कुनै पनि सेप भित्र टेक्स्ट राख्नको लागि यहाँबाट क्लिक गर्दा नि हुन्छ, अथवा राइट क्लिक गरेर यहीँनिर एड टेक्स्ट गर्दा नि हुन्छ। यहीँनिर क्लिक गर्दा नि हुन्छ, राइट क्लिक गरेर एड टेक्स्ट गर्दा नि हुन्छ। तपाईले कुनै पनि सेप भित्र तपाईले यो टेक्स्ट हाल्न सक्नुहुन्छ। यो गर्न सक्नुभयो। जुनै पनि सेपलाई क्लिक गरेर राइट क्लिक गरेर एड टेक्स्ट गर्दा नि भयो, अथवा फर्मेटमा गएर यहाँनिर यसबाट गर्दा नि हुन्छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अर्को सेप स्टाइल भनेर यहाँनिर छ, कलरिङ गर्ने। जस्तै कुनै पनि सेपलाई पहिला सेपलाई क्लिक गर्नु पर्यो, कुन सेपलाई कलर गर्ने, क्लिक गर्ने, अनि फर्मेटमा जाने, अनि यहाँबाट गर्न सक्यौँ। यहाँ स्टाइल दिएको छँदैछ, तपाईले कर्सर यसरी राखेर कस्तो हुन्छ यहाँनिर तपाईले चाहेको जस्तो भयो भने यहाँनिर क्लिक गर्दा भयो, अथवा चेन्जेस यसरी कर्सर राख्दै हेर्दा पनि हुन्छ कस्तो हुन्छ। यो चाहिँ यदि भइसकेपछि तपाईको यही साइडमा यहाँनिर सेभ फिल भनेर छ, क्लिक गर्ने, फर्मेटमा जाने, सेभ फिलमा जाने। सेभ फिल भित्र तपाईको यहाँनिर ओरेन्ज कलर हाल्ने कि तपाईको कुन कलर हाल्ने यहाँ अनुसारले बढ्दा भयो, अथवा यतिमा नि कलर भेटिएन भने यहाँ मोर कलरमा गएर यहाँनिर कस्टम गर्दा नि हुन्छ, स्ट्यान्डर्ड कलरमा गएर गर्दा नि हुन्छ, कस्टममा गएर कलर कोड हालेर गर्दा नि हुन्छ। तपाईले यहाँबाट चेन्ज गर्दा नि भयो। सेभ फिलमा गएर तपाईले कुनै पनि कलर हाल्नु छैन, ट्रायल गरेर अब हटाउनु छ भने यहाँ गएर नो फिल गरिदिने, कलर हटिहाल्छ। त्यस्तै गरेर मोर कलर भने यो भन्दा बेसी कलर अरु कलर चाहिएमा यहाँबाट मोर कलर, पिक्चर कुनै पनि सेपमा तपाईले पिक्चर हाल्नु पर्यो नि, यहाँ गएर पिक्चरमा जाने, क्लिक गर्ने, इन्सर्ट गरिदिने, पिक्चर हाल्न सकियो। इन्सर्टमा गएर यहाँनिर सेप फिलमा गएर तपाईले पिक्चर भित्र पिक्चर हाल्न सक्नुहुन्छ यहाँनिर। अब पिक्चर हटाउनु पर्यो के पनि हाल्दिनु, नो फिल गर्दा भइहाल्छ। फेरि यहाँ सेप भित्रै जानु, ग्रेडियन्ट भनेर छ, ग्रेडियन्ट डबल कलर गर्नको लागि तपाईको यहाँको चुज गर्दा नि भयो है। अब यो भएन भने तपाईले मोर ग्रेडियन्टमा गएर यहाँनिर कलर भन्ने छ, कलर तपाईको वान कलर हाल्ने कि है, वान कलर हालेर ग्रेडियन्ट बनाउने कि यो चुज गरे। यहाँनिर तपाईले कस्तो चाहियो भर्टिकलबाट है, स्याडो स्टाइल पनि छ यहाँनिर, क्लिक गरे ओके गर्दै यो चाहिँ वान कलरबाट भयो। सेप फिलमै गएर फेरि ग्रेडियन्टमै गयो, फेरि मोर ग्रेडियन्टमा गइसकेपछि यहाँनिर टु कलर भन्ने छ तपाईको। टु कलरमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर कलर चुज गर्नुपर्ने हुन्छ। कलर एउटा कलर, तलपट्टि एउटा कलर चुज गर्ने। कलर चुज गरिसकेपछि तपाईले यहाँनिर ट्रान्सपेरेन्सी भनेर छ, ट्रान्सपेरेन्सी जस्तै अब कतिको राख्ने हो ट्रान्सपेरेन्सी है। जस्तै तपाईले 100% राख्नुभयो भने
है फ्रम र टु भनेर छ फ्रम र टुको यति 100% राखेर ओके गरिदिनु भने देख्न सकिन्छ कलर ग्रेडियन्ट मोर ग्रेडियन्टमा जाने है तपाईँले ट्रान्सपेरेन्सी फ्रम 96 गर्नु हो भने कलर देख्न सक्नुहुन्छ अघिको यहाँनिर यो कलर छँदैछ है यो सेकेन्ड कलर छँदैछ माथिको ट्रान्सपेरेन्ट भयो कलर यसलाई अलिकति घटाइदिएर ओके गरे नि देख्न सक्नुहुन्छ ग्रेडियन्टमा गएर मोर ग्रेडियन्टमा गए कलर ट्रान्सपेरेन्सी फ्रम यो माथि कलरलाई टु भनेको त्यो तलको कलरलाई गयो त्यस्तै गरेर यहाँनिर होरिजोन्टल भर्टिकल डायगोनल अफ छ यहाँनिर हेर्नुहोस् यहाँ चेन्जेस भएको यहाँ देख्नुहुन्छ यो साइड तपाईँले कस्तो गर्न खोज्नुभएको कलरको यो चाहिँ फ्रम कर्नर क्लिक गऱ्यो ओके गरिदियो यहाँ देखिन्छ सेफिलमै गएर तपाईँले ग्रेडियन्टमा गएर यहाँनिर मोर ग्रेडियन्टमा गएर तपाईँले टु कलर चुज गर्नुहोस् यहाँबाट गर्न सक्यो है त्यसपछि अर्को प्रिसेट भनेर छ यहाँबाट टिसर्ट कस्तो हाल्ने त त्यो पनि होरिजोन्टल डायगोनल सबै हुन्छ यहीँ गएर ग्रेडियन्टबाट कलर्स चुज गरेर हाल्न सक्यो अब तपाईँले यो हटाउनु पऱ्यो मन पऱ्यो भने यहाँ गएर नो फिल गरिदिने सेपभित्रको जे पनि हटाउने नो फिल गरिदिने भइहाल्छ टेक्सचरमा गएर यहाँनिर टेक्सचर यस्तो खालको टेक्सचर हाल्नु पऱ्यो सेप फिलमै गएर टेक्सचर यहाँबाट टेक्सचर हाल्न सक्यो अब तपाईँले टेक्सचर डाउनलोड गर्नुभएको छ भने मोर टेक्सचरमा गएर यहाँनिर मोर टेक्सचरमा गएर तपाईँले यहाँनिर अदर टेक्सचरमा यहाँबाट ब्राउज गर्न सक्नुहुन्छ यहीँ गएर प्याटर्न त्यसपछि तपाईँको प्याटर्न यहाँनिर छँदैछ कलर चेन्ज गर्नलाई यहाँबाट भइहाल्छ क्लिक गऱ्यो यहाँबाट कलर चेन्ज गऱ्यो क्लिक गऱ्यो ओके गऱ्यो यहाँबाट कलर चेन्ज गरेर गर्न सकिहाल्छ यसै फिलमा गएर प्याटर्न त्यस्तै गरेर यहाँ ग्रेडियन्टभित्र तपाईँले हेर्न सक्नुहुन्छ मोर ग्रेडियन्टमा गएर टेक्सचर पनि यहीँ छँदैछ प्याटर्न पनि यहीँ छँदैछ पिक्चर पनि यहीँ छँदैछ यहीँबाट गर्दा पनि भइहाल्छ कुरो एउटा यो अहिलेको त्यहाँबाट गर्नु र यहाँबाट गर्नु एउटै कुरो यो चाहिँ सेपभित्रको कुरो भयो यो सेप फिल एकछिनको लागि यसलाई मैले नो फिल गरेँ त्यसै गरेर अर्को सेप आउटलाइन भन्ने चाहिँ यो बाहिरको सेपभन्दा बाहिरको भनेको जुन ब्ल्याक कलर देखिरहनु भएको छ लाइन त्यसको यसलाई कलर चेन्ज गर्ने यहाँबाट अब सेपको बाहिरको लाइन अलिक मोटो बनाउनु छ नि यहाँबाट विनमा गएर यहाँबाट त्यसरी कलर यहाँनिर छँदैछ योभन्दा एक्स्ट्रा कलरहरू कुनै डिफाइन गर्न चाहनुभयो भने यहाँबाट कस्टम गर्न सक्यो सेप आउटलाइनमै गएर ड्यासेस यो चाहिँ लाइनको स्टाइल कस्तो खालको बनाउने तपाईँले मोर लाइनमा गएर यहाँनिर कलर पनि यहीँबाट चुज गर्ने लाइनको मोटाइ पनि लाइनको ड्यासेस पनि यहीँबाट चुज गरेर राख्न सक्नुहुन्छ त्यसै गरेर यहाँनिर प्याटर्न भन्ने छ यो लाइनको वरिपरिको प्याटर्न कस्तो राख्ने कलर यहाँबाट चुज गर्ने यहाँनिर देखाउँछ तपाईँको यो प्याटर्नको नाम यहीँ गएर कलर यहाँबाट चेन्ज गर्दाखेरि तपाईँको फेरि प्याटर्न यहीँबाट हाल्नु पर्ने हुन्छ सेप आउटलाइन यो चाहिँ सेपभन्दा बाहिरको कुरो भयो त्यस्तै गरेर सबै सेप डिजाइन गरिसकेपछि तपाईँलाई सेप चाहिँ मन परेन सेपको डिजाइन चेन्ज गर्नु पऱ्यो भने यहाँनिर चेन्ज सेपमा गएर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ तपाईँले भित्रको डिजाइन जस्तो त्यस्तै हुन्छ तपाईँको सेप मात्रै चेन्ज गर्न सक्यो यहाँबाट यसलाई रोटेट गर्नु पऱ्यो नि यहाँ ग्रीन कलरको डटमा आएर क्लिक गरेर रोटेट गर्न सक्यो हस् आजको लागि यति नै बाँकी अर्को क्लासमा सेकेन्ड पार्ट ल्याएपछि यति हस्